पांच दाजुभाइ एक महान सिद्धात्मा का सिद्ध पुरुष का साधना सिक्दै रहे र एउटा कालखण्डपछि तिनीहरूमा गुरुको जस्तै अद्भुत सिद्धि जागरण भयो। सिद्धि कस्तो त भने कुनै पनि प्राणीको हड्डीको एक टुक्रा भेटियो भने एउटा भाइको सिद्धि के त भन्नाले त्यो हड्डीलाई चाहिँ पुरै मासुले भर्न सक्ने, अर्को भाइको सिद्धि के त भन्नाले त्यो मासु भरिएकोमा प्राण फुक्न सक्ने, अर्को भाइको छाला भर्न सक्ने, अर्को भाइको रगत भर्न सक्ने। यसरी यी पाँचै भाइको सिद्धि के थियो भने यो सबै सिद्धि एक ठाउँमा ल्याउँदाखेरि एउटा हड्डीको टुक्राबाट कुनै बेला मरिसकेको प्राणीलाई जस्ताको तस्तै जीवित पार्न सक्ने। क्यान यु इमेजिन? विद्या सक्यो, दीक्षान्त समारोह पनि सक्यो। त्यसपछि पाँचै भाइ बडा खुसी हुँदै नाच्दै गाउँदै दङ्ग पर्दै आफ्नो गाउँतिर फर्के। अब त चमत्कार हुने भयो, किनकि 101 सिद्धिवान। अनि बाटोमा आउँदा आउँदै उनीहरूमा उत्साह त थियो नै, र यो मैले प्राप्त गरेको यो विद्या, यो सिद्धि प्रयोग कहिले गर्ने सबैलाई त्यो चासो थियो कि कहिले प्रयोग गर्ने, कहिले प्रयोग गर्ने, कहिले प्रयोग गर्ने, किनकि विद्या त पाइसक्यो। अब मैले देखाउनु पर्ने चमत्कार त्यसकारण ती भाइहरू एक किसिमबाट उत्ताउलोपन देखाइरहेका थिए प्रयोग गर्नको लागि। अनि बाटोमा उनीहरूले एउटा हड्डी भेटेछन् संयोगवश। एउटा भाइले च्याप्प समातेछ, ल भेटे हड्डी, यसमा प्रयोग गर्ने। दङ्ग परे, चारै भाइ चाहिँ पाँचै भाइ दङ्ग परे, ल प्रयोग गर्ने। अनि के को हड्डी अहिले थाहा छैन। एउटा भाइको गुण के त भन्नाले त्यसमा मासु भर्न सक्ने। उनको सिद्धि बलले तन्त्र मन्त्र यन्त्र सिद्धि सबै प्रयोग गरेर त्यो हड्डीमा मासु भरिदिए। मासु भर्दा त बाघको देखियो, पुरा शरीर बाघको। अर्को भाइ त्यहाँ उत्सुक भयो, ल यसमा म तुरन्त चाहिँ यसमा चाहिँ रगत भर्छु हो। अनि अर्को फेरि तयार छ, रगत भरेपछि छाला भर्नु पर्छ अनि अर्को भाइ तयार छ, म प्राण फुक्छु। तर कान्छो भाइ बडो बुद्धिमान थियो। त्यो बाघको रूप देख्न साथ चारै भाइलाई उनले रोक्न कोसिस गरे। दाइहरू हो, मेरा दाजै, यो त बाघको, यसलाई जीवित पार्नु हुँदैन हामीले, किनकि यसलाई जीवित पार्यो भने बाघको आहारा हामी हौँ, बाघको आहारा हामी हौँ। त्यसकारण यसलाई जीवित पार्न हुँदैन, बरु अर्कै हड्डी खोजौँ। तर चारैजनामा आफ्नो सिद्धि प्रदर्शन गर्न धैर्य नै थिएन। सिद्धि प्रदर्शन गर्न आतुर थिए, लालायित थिए, अनि धैर्य भएन। त्यसकारण उनीहरूले होइन हामीले मन्त्र फुकेर यसलाई जीवित पारिसकेपछि हाम्रो ऋणी हुन्छ नि यो बाघ, कहाँ हामीलाई चाहिँ यसले हमला गर्छ र, गर्दैन, गरौँ न गरौँ, गरौँ न गरौँ। अब चारैजनाको धैर्य थिएन। त्यसपछि भाइ चाहिँले, सबभन्दा कान्छो भाइले के भने, तपाईँहरूले यसमा प्राण फुक्ने हो भने म त लागेँ भनेर उनी लागे। त्यसपछि चार भाइ त उत्सुक थिए नि, बडो उत्सुक थिए, ल गरौँ गरौँ गरौँ। त्यसपछि एउटाले रगत भर्दिए, नस नाडीमा रगत दौडाइदिए, अर्कोले छाला भर्दिए। अब हेर्नुहोस् है, बाघ फेरि हड्डीबाट बाघ तयार भइसक्यो। अब लास्ट काम एकजना भाइको बाँकी छ, त्यसमा प्राण भर्नु। त्यो प्राण भरेपछि त ऊ साँच्चैको बाघ हुन्छ। अहिलेसम्म मरेको बाघ छ, प्राणको मात्रै अभाव छ। र अर्को भाइले तन्त्र मन्त्र यन्त्र सबै प्रयोग गरेर प्राण भर्दे। त्यसपछि बाघ त भोकाएर मरेको रहेछ त्यो बाघ त भोकाएर मरेको रहेछ। अब के भयो,
त्यो बाघ पहिलो काम उसको जीवित हुन साथ सबैलाई मारो, सबैलाई खाइदिए। अनि एउटा कान्छो भाइ जसले छोडेर गएका थिए रुखमाथि चढेर यो जम्मै दृश्य हेरेर आँसु झारिरहेका थिए। अब यो कथाको सन्देश हामी जम्मै साधकहरूको लागि हो। यो कथाको सन्देश हामी जम्मै साधकहरूको लागि हो। यो कथाको सन्देश हामी जम्मै साधकहरूको लागि हो। किनभने कान्छो भाइ यहाँ बुद्धि, जसलाई हामी इन्टेलेक्ट भन्छौँ इङ्ग्लिसमा, त्यसको प्रतीक। अरू चारै भाइ इमोसनको, फिलिङ्सको, भावनाको सिम्बल हो। हेर्नुहोस् है यहाँ। अनि एउटा मान्छेमा यो भावना पनि हुन्छ, बुद्धि पनि हुन्छ। बुद्धि यहाँ एउटा छ, भावना यहाँ चारवटा छ। दाजुभाइ, चार दाजुभाइ, भावनै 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 भावना। अनि कान्छो भाइ त बुद्धि हो। अनि यो सिम्बल यति सटिक बसियो किनकि वैज्ञानिकहरूले पत्ता लगाएको कुरा कि हाम्रो भावना हाम्रो बुद्धिभन्दा 5000 गुणा बढी शक्तिशाली हुन्छ, धेरै पटक भनियो। यसको मतलब के त भन्नाले मान्छे भावनामा आउन साथ असम्भव कामलाई सम्भव गर्न सक्छ। मान्छे फिलिङ्समा आउन साथ यदि उसले भावनालाई प्रयोग गर्ने हो भने जे पनि गर्न सक्छ, राइट। तर त्यो भावनामा बुद्धि ब्यालेन्स भइदिएन भने, फेरि पनि बुझ्नुहोस्, त्यो भावनामा चाहे पोजिटिभ भावना होस् या नेगेटिभ भावना होस्, त्यो भावनामा हाम्रो बुद्धि इन्टेलेक्टले ब्यालेन्स गर्दिएन भने अनि विनाश निम्ति आउन थाल्छ। फेरि पनि याद राख्नुहोस्, यदि हामीसँग आएको पोजिटिभ भावना त्यसमा पनि बुद्धि ब्यालेन्स भइदिएन भने, बुद्धि आएर जोडिदिएन भने त्यसले विनाश चाहिँ निम्ति आउँछ। तपाईँले प्रेममा हत्या भएका कुरा देख्नु भएको छ। ठुला ठुला हत्या हुन्छन्। हाम्रो नेपालको दरबार काण्ड सबभन्दा अनौठो, अनुपम भनेको जसको उपमा नै नभएको उदाहरण बनिदियो। त्यसकारण नेपालको दरबार हत्याकाण्ड होस् या संसारभरि घटिरहेका घटना हुन्, प्रेम भनेको पोजिटिभ कुरा हो। तर त्यो पोजिटिभ कुरा, त्यो पोजिटिभ इमोसन, त्यसमा बुद्धि जोडिएन भने ठुला ठुला हत्याकाण्ड हुँदो रहेछ। क्यान इमेजिन? अब यहाँनिर साधकले यसबाट लिनुपर्ने सन्देश के त भने, यो कथामा त्यो चार भाइले जुन इमोसन प्रयोग गरे, जीवित बनाउन सक्ने ताकत त उनीहरूकै हो नि। त्यो इमोसन, त्यो फिलिङ्स हो, फिलिङ्समा ताकत हुन्छ। त्यसकारण हड्डीलाई बाघ बनाइदिए। कस्तो बडो ताकत हेर्नुहोस् है, सिम्बोलिक रूपमा हड्डीलाई बाघ बनाइदिए। कस्तो बडो ताकत उनीहरूको, कस्तो बडो शक्ति उनीहरूको। तर त्यो शक्तिको समस्या के हो त भन्नाले त्यसमा बुद्धि यानी भाइ छुटिएर गयो के। भावनाले काम गर्यो, बुद्धिले छोडेर गएपछि विनाशकाले विपरीत बुद्धि। बुद्धिले छोडेर जान साथ भावना शक्ति त हो। हड्डीलाई उसले बाघ बनाउन सक्छ, मुर्दालाई जीवित बनाउन सक्छ, त्यो पावर हो। तर त्यो पावरले विनाश निम्ति हुन्छ। त्यसकारण साधकहरूको हकमा यहाँनिर सन्देश के बुझ्नु पर्यो भने, हामीले साधना गर्दै जाँदा, ध्यान गर्दै जाँदा, यो ध्यान गर्ने क्रममा पनि हाम्रो भावनाले हाम्रो बुद्धिलाई ओभरटेक गरिदियो भने अनि यसले विनाश निम्ति आउँछ साधकको। बुद्धि भनेको बडो निम्छरो हुन्छ भावनाको अगाडि, तर कामको चिज हो बुद्धि। जस्तै मलाई पानी पिउनु पर्यो भने पिउनु पर्ने पानी हो, तर त्यो पानीलाई ल्याउने काम चाहिँ कसले गर्छ? ग्लासले गर्छ। यदि ग्लास भइदिएन भने त्यो पानी मैले कसरी पिउने? भाँडो त्यहाँ माध्यम बन्छ। बुद्धि भनेको त्यो माध्यम हो, त्यो पिउने चिज त होइन। तर त्यो भएन भने यो पानी म भित्र छिर्दैन, छिर्यो भने ज्यान जान्छ। जसरी मान्छे पोखरीमा हाम फाल्दा ग्लासमा पानी पिउनु त होइन नि, डाइरेक्टली जान्छ नाकबाट, जहाँ जहाँ फाल्छ त्यहाँबाट पानी गइदिन्छ अनि मान्छे स्वाहा हुन्छ। ग्लासबाट पिए आहा, नाकबाट पिए स्वाहा, राइट।
त्यसैले यहाँ बुद्धिको कुरा, भावनाको कुरा यसरी बुझ्नुपर्छ कि साधकले साधना गर्ने क्रममा भावनाले ओभरटेक गर्नु भनेको के हो, त्यो साधकले बुझ्नै पर्छ। त्यो भनेको के हो, अहिले हामी बुद्धिकै स्तरमा छौँ, कन्सियस माइन्ड जसलाई भनेको छ। हामी विचार गर्छौँ, तर्क गर्छौँ, बुद्धि लगाउँछौँ अहिले। अनि हामीभित्र सानै उमेरदेखि कसैले पिटेको, कसैले थुतेको, कसैले गोजेको, कसैले धोका दिएको, कसैले हेपेको सारा पीडा र दर्द श्रीमानले, श्रीमतीले, दाइले, भाइले, छोराले, छोरीले कसैले पनि हामीमाथि विभिन्न दुर्व्यवहार गरेका हुन्छन्। सबैले सबैमाथि चित्त दुखाएका हुन्छन्। यो सबै कुरा त्यो बेला तपाईले प्रकट गर्न सक्नुहुन्न। अनि त्यो पीडा, त्यो दर्द याद राख्नुहोस्, लोग्नेको दर्द, स्वास्नीको दर्द, छोराछोरीको दर्द, साथीभाइले दिएको पीडा, छरछिमेकले हेपेका कुरा, यावत कुराहरू तपाईको सबकन्सियस माइन्डमा, अवचेतन मनमा लुकेर बस्छ। यसलाई जुङ्गियन साइकोलोजीमा के भनिन्छ, सेडो सेल्फ भनेको म त हुँ तर मेरो छाया म, क्या मेरो कालो पक्ष। अर्को शब्दमा मेरो कालो पक्ष, जसलाई सेडो सेल्फ भनिन्छ। जसरी कसैलाई हिर्काउन मन लाग्थ्यो, त्यो बेला हिर्काउन सकेन। किन सकेन त भन्नाले त्यसो गर्यो भने म समाजमा बहिष्कृत हुन्छु। त्यसकारण त्यो आक्रोश त मैले लुकाएर राखेको छु। त्यस्ता आक्रोश कोसँग छैन? रामसँग, लोग्नेसँग छ, स्वास्नीसँग छ, छोराछोरीसँग छन्, हो, छरछिमेकसँग छ। सबैसँग हाम्रो आक्रोश कतै न कतै, कतै न कतै बसिरहेको हुन्छ। त्यो पीडा, त्यो दर्द, यो दिलको कहीँ कुनामा पेन्डोराज बक्स जस्तो हामीले त्यसलाई छोपेर राखेका छौँ। पेन्डोराज बक्स शब्द उठ्किहाल्यो। पेन्डोरा भन्ने एकजना केटी, उसलाई एउटा बाकस दिएको थियो। अनि के भन्ने थियो, त्यो बाकस नखोल्नु। उत्सुकतावश उनले त्यो बाकस खोलिन्। खोलेपछि त्यहाँबाट अरिङ्गालहरू निस्के, त्यहाँबाट सर्प बिच्छुहरू निस्के र उसलाई डसेर पीडित पार्थे। पेन्डोराज बक्सको यो पुरानै कहानी। अनि ऊ घायल भएर, पीडित भएर छटपटाए, चिचाए, रोए, कराए, सुनियो उसको शरीर। केही दिन उनी बिरामी परे। यो सारा उनले गुम्साएर राखेका पीडा अरिङ्गालको रूपमा, सर्पको रूपमा, बिच्छुको रूपमा त्यो निस्किएर उनलाई टोकेर, धन्न मारिएन, टोकेर घायल पारिदियो। र अन्तमा जब उनी ठिक भइन्, त्यसपछि त्यो बाकसमा अझै केही बाँकी छ कि भनेर चियाउँदा जहाँबाट सर्प निस्केको थियो, जहाँबाट अरिङ्गाल निस्केको थियो, अन्तमा हेर्दा त्यहाँ दुई चिज भेटे, एउटा होप र अर्को लाइट। यो होप र लाइट भनेको यो जीवनमा जहाँ पीडा दर्द हुन्छ, त्यो दर्द र पीडाबाट बाहिर आउन साथ त्यहाँ फेरि पनि लाइट आउँछ। लाइट भनेको ज्ञान आउँछ। त्यसकारण समटाइम यु लर्न, समटाइम यु अर्न भनिन्छ कि। कहिलेकाहीँ चाहिँ हामीले बिजनेस गर्दा, व्यापार गर्दा, काम गर्दा हामीले आम्दानी गर्दैनौँ, फाइदा लिँदैनौँ, घाटा पर्छ। तर त्यो घाटाबाट सिक्छौँ हामीहरू। कहिलेकाहीँ हामीले धोका खान्छौँ, त्यो धोकाबाट हामीले सिक्छौँ, हो। त्यसैले समटाइम यु लर्न, समटाइम यु अर्न। सबकन्सियस माइन्डभित्र लुकेर बसेका मेरा तृष्णाहरू, मेरो प्यास छ नि केही गर्ने तृष्णा, गर्नै दिएन समाजले। मेरो इच्छा थियो नि, त्यो इच्छालाई प्रकटै गर्न दिएन समाजले। यस्ता थुप्रै कुरा म यहाँ लुकाएर राख्छु। द्याट इज सेडो सेल्फ। यो मेरो कालो पक्ष हो। कुन पक्ष रे? कालो पक्ष। अहिले म सोझो मान्छे जस्तो बसिरहेको छु। अहिले म शान्तसँग प्रवचन सुने जस्तो, ध्यान गरे जस्तो, प्राणायाम गरे जस्तो गरिरहेको हुन्छु। तर जब मेरो सबकन्सियस माइन्ड एक्टिभेट हुन्छ नि, म भित्रको शैतान अनि चाहिँ ताण्डव नृत्य गर्न थाल्छ। मान्छेको हकमा त्यो कहिले गर्छ? जब ऊ रिसाउँदा, जब उसले रक्सी खाँदा, अथवा रक्सी नखाँदा, नरिसाउँदा पनि सुत्न जाँदा सपनामा के गरिन्छ, के गरिन्छ। कहिल्यै कल्पना नगरेको, मैले फलानालाई मार्ने, अब मार्ने त विचार कहिले पनि गरेको होइन मैले कन्सियसली। बुद्धिले त कसैलाई मार्ने विचारै गर्दैन, किनकि मारिए कि जेल जान्छ उसलाई थाहा छ। तर सपनामा उसले मारिरहेको हुन्छ। Can you imagine it?
कल्पनै नगरेका कुरा घटिरहेको हुन्छ सपनामा, किनकि त्यो सपनामा तपाईँको सेडो सेल्फ, तपाईँ भित्रको कालो पक्ष, तपाईँले दबाइएका कुराहरू त्यहाँ जुरमुराएर उठ्न थाल्छ। त्यसले तपाईँमाथि हमला गर्ने हो। सपना होस्, रिसमा होस् या नशामा होस्। संसारको अधिकांश अपराध मान्छेले कहिले गर्छ? नशामा गर्छ। बलात्कारहरू, लुटहरू हो, ठुला ठुला अपराध गर्नु पर्यो भने मान्छेले ड्रग्सको सेवन गर्छ। अनि त्यो बेला उसलाई केही पनि थाहा हुँदैन मतलब बुद्धिले काम गर्दैन, मात्र त्यहाँ फिलिङ्स हुन्छ। याद राख्नुहोस्, यो जति पनि अपराध, ड्रग्स भनेको सँगसँगै जानुको कारण के त भन्नाले ड्रग्स लिन साथ चाहिँ बुद्धि फेल बनाइदिन्छ अनि म भित्रको सेडो सेल्फले काम गर्नु थाल्छ। कहिले काम गर्छ? सेडो सेल्फ, जो मैले लुकाइरहेको सेल्फले काम गर्छ। क्यान यु इमेजिन इट? त्यसकारण यी तीनवटा अवस्था, जस्तै मैले नशामा भने, सपनामा भने, रिसमा, इमोसनमा, त्यो मेरो सेडो सेल्फ प्रकट हुन्छ। यो त सामान्य कुरा भयो। अब साधकहरूले, ध्यान गर्ने मान्छेहरूले बुझ्नै पर्ने कुरा के त? त्यो सेडो सेल्फ फेरि ध्यानमा पनि प्रकट भइदिन्छ। द्याट इज द पोइन्ट। त्यो साधनामा पनि सेडो सेल्फ चाहिँ प्रकट भइदिन्छ। ध्यान भनेको के हो? कन्सियस माइन्डबाट सबकन्सियस माइन्डमा जानु, अवचेतन मनको यात्रा गर्नु, अनि त्यसपछि अति चेतन मन, सुपर कन्सियस भएर निस्कनु हो। निस्कनु त पछिको कुरा भयो। अहिले त छिर्यो, कहाँ बीचमा पुग्यो। यो बीच भन्ने कहाँ? सबकन्सियस माइन्ड। त्यो भन्ने कहाँ? सेडो सेल्फ, मेरो छाया, मेरो कालो पक्षसँग म रुबरु हुन्छु। किन मान्छे? त्यसकारण ध्यानमा मान्छे रुन्छन्, ध्यानमा मान्छे चिच्याउँछन्, ध्यानमा मान्छे बौलाउँछन्। त्यो सबै कुरा हुनु स्वाभाविक हो क्या। किन त भन्नाले ध्यान गर्न अगाडिसम्म उसको बुद्धि चलिरहेको थियो। ध्यान गरेपछि बुद्धि एक्सनको लागि चाहिँ ओझेलमा पर्छ। फिलिङ्स, भावना, कल्पना, सपना, जो सबकन्सियस माइन्ड हो, त्यो निस्कन थाल्छ। त्यो सर्पको रूपमा पनि निस्कन सक्छ। नेगेटिभमा मात्र होइन, पोजिटिभ रूपमा पनि, आनन्दको रूपमा, प्रेमको रूपमा, करुणाको रूपमा पनि निस्कन सक्छ। किनकि म भित्र सबकन्सियस माइन्डमा छाया पक्ष पनि छ, फेरि यसको राम्रो पक्ष पनि लुकिरहेको हुन्छ। त्यो जम्मै बाहिर निस्कन सक्छ। त्यो निस्किएको बेलामा अघि सुरुमा भनेको कथामा चाहिँ त्यो कान्छो भाइले यो निकाल्नु हुँदैन, निकाल्ने नै हो भने आफू जोगिएर निकाल्नुपर्छ। निकाल्ने नै हो भने बाघको हड्डीबाट बाघ त तयार पार्न मिल्छ, तर त्यसको लागि पहिल्यै रुखमा चढेर बस्नुपर्छ। बाघै तयार पार्न मिल्छ, तर रुखमा चढेर बस्नुपर्छ। रुखमा नचढिकन हड्डीबाट बाघ निकालिदियो भने त्यसैले खाइदिन्छ। ध्यानमा पनि त्यही हो, त्यही बाघ निस्कन्छ। याद राख्नु, त्यही सेडो सेल्फ इज द बाघ। तपाईँले ध्यान गर्दै गयो, त्यो कहिले मुर्दा परिरहेको बाघ, हड्डी मात्रै बाँकी रहेको बाघ, अहिले हामी कन्सियस माइन्डबाट सबकन्सियस माइन्डमा जान साथ त्यसले प्राण पाउँछ। अनि त्यसपछि त्यसले रुने, चिच्याउने, कराउने, बौलाउने सारा कुरा हुने सम्भावना हुन्छ। अब यति सुनिसकेपछि डर लाग्यो होला, स्वाभाविक कुरा हो। किनकि डर भनेको मैले बुद्धि प्रयोग गरेर सेफ साइड खोज भनेको हो। त्यसैले साधकहरूलाई योग शास्त्रमा, जस्तै हामीले गरेको साधनामा, मैले कुण्डलिनी योगको साधना गर्दा कुण्डलिनी योगमा हाम्रा गुरुहरूले के भन्नुभएको थियो भने सबभन्दा पहिला नाडी शोधन प्राणायाम गर। त्यो पनि दिनको 4 पटक, दिनको 4 पटक नाडी शोधन प्राणायाम 3 महिना। त्यो कहिले कहिले त भन्नाले बिहान उठेर 4 देखि 5, अझ 2 घण्टा गरियो भने 6 पुग्छ। अनि त्यसपछि 11 देखि 1 2 घण्टा गरियो भने, त्यसपछि चाहिँ 5 देखि 7 बेलुका, अनि त्यसपछि खाना खाइवरी सुतिहाल्ने, अनि फेरि राति उठेर 11 देखि 1 बजेसम्म गर्ने, फेरि सुतिहाल्ने, फेरि बिहान उठेर गरिहाल्ने। यो फुल फ्लेजमा गर्न सकेन भने पनि कमसेकम दिनको 3 पटक, कमसेकम 20 मिनट बिहान, 20 मिनट दिउँसो, 20 मिनट बेलुका गर्नु। अनि बल्ल गएर कुण्डलिनीमा प्रवेश पाउँछौ तिमीले बाबु। किनभने त्योभन्दा अगाडि कुण्डलिनी, त्यो बाघ, त्यो फेरि पोजिटिभै बाघ हो, शक्ति हो। त्यो बाघ उठिदियो भने त्यसलाई तिम्रो शरीरले सम्हाल्नै सक्दैन। तिम्रो शरीरले सम्हाल्नै सक्दैन, किनकि यहाँ भगवान पनि छ चक्रमा, अनि लाकिनी, डाकिनी, साकिनी र पशु जनावर सबै छ। फेरि
अब भगवत शक्ति नै निस्क्यो भने राम्रो भयो, पशु शक्तिले गाज्यो भने हेर्नुहोस् है, जस्तै मूलाधार चक्रमा 7 सुँड भएको कालो हात्ती छ, गणेशजी पनि त्यही। अब गणेशजी निस्क्यो भने गजबको कुरा, गणेशजी भनेको त्यो पोजिटिभ शक्ति निस्क्यो भने गजबको कुरा, कहाँ गएर कालो हात्ती निस्क्यो भने त बर्बाद थियो, राइट। त्यसकारण यो बर्बादीबाट जोगिनुको लागि कुण्डलिनी योग गर्न अगाडि हाम्रा गुरुहरूले या शास्त्रीय कुरा पनि के लेखिएको छ भने पहिला नाडी शोधन गरौँ, नाडी शोधन प्राणायाम। यो नाडी शोधन प्राणायामले के काम गर्छ, अघिको कथाको यो 4 जना भाइ र 5 जना, 5औं चाहिँ कान्छो भाइ, यो दुवैको बीचमा एउटा तालमेल गराउँछ। त्यो भनेको के हो, हामीसँग दायाँ मस्तिष्क छ, हामीसँग बायाँ मस्तिष्क छ। दायाँ मस्तिष्क भनेको फिलिङ्स, भावना, कल्पना, सपना, अनि बायाँ मस्तिष्क भनेको तर्क, बुद्धि, गणित, राइट। यो दुवै मस्तिष्क, दायाँ मस्तिष्क र बायाँ मस्तिष्क अर्थात् बुद्धि र भावना दुवै आलो पालो चल्ने गर्छ हाम्रो। र यसलाई ब्यालेन्स कसरी प्रकृतिले गरिरहेको हुन्छ, 1 घण्टा जति एउटा नाकको पाल चल्छ, जसलाई स्वर योगमा, स्वर विज्ञानमा व्याख्या गरिएको छ। एउटा दायाँ नाकको पाल चल्यो भने बायाँ मस्तिष्क सक्रिय भयो, अब बायाँ चल्छ, बायाँ चल्यो भने दायाँ मस्तिष्क सक्रिय भयो। त्यसकारण यो दायाँ र बायाँ नाकको पाल हाम्रो 1-1 घण्टामा पालो फेर्दै चल्छ। यसरी नाकमा हात राखेर सुई सुई गरेर हेर्दा थाहा हुन्छ। अहिले हामी सबैको एउटा पाल चाहिँ बढी खुल्ला हुन्छ, अर्को कम खुल्ला हुन्छ। त्यो भनेको दायाँ मस्तिष्क चल्दा बायाँ चल्दैन, बायाँ चल्दा दायाँ चल्दैन पूर्ण रूपमा। अनि जब मान्छेलाई डिप्रेसन हुन्छ, जब मान्छेलाई मेन्टल प्रब्लम आउँछ, त्यो बेला उसको एउटै नाकको पाल मात्रै चल्छ, अर्को नाकको पाल चाहिँ चल्दै चल्दैन। 1 दिन, 2 दिन, 4 दिन, 5 दिन, अब धेरै दिन पनि हुनसक्छ। यसरी एउटै पाल मात्र चल्यो भने तपाईँ फिलिङ्समा गएर फिक्स्ड हुन्छ। कहाँ गएर? फिलिङ्समा। अनि त्यो फिलिङ मात्रै आइरह्यो भने अनि त्यो फिलिङले तपाईँलाई बगाउँछ। अघिको 4 जना भाइले बाघलाई जिलाएर बाघैद्वारा उनीहरू मारिए, त्यस्तै हाम्रो पनि फिलिङ मात्रै आयो भने त्यो बाघले पहिलो खाने आहारको हुन्छ, हामी आफै हुन्छौँ, राइट। त्यसकारण यो एउटै नाकको पाल 4-5 दिनसम्म चलिरह्यो भने यसको मतलब मेन्टल प्रब्लम चाहिँ सुरु भयो। त्यसैले योगमा चाहिँ नाडी शोधनको कुरा, अनि नाडी शोधन गर्न अगाडि चाहिँ जलनेतिको कुरा, यसलाई चाहिँ खोल्नु, दायाँ नाक बायाँ नाक खोल्नु, अनि बल्ल गएर नाडी शोधनको लागि लाइक हुन्छौ। नाडी शोधन प्राणायाम गरिसकेपछि अनि के हुन्छ, दायाँ मस्तिष्क र बायाँ मस्तिष्क जति ब्यालेन्स हुनुपर्ने त्यो ब्यालेन्स भइदिन्छ। साधकले साधना गर्दा हामीले यो द गावा फर्मुलामा द भनेर किन थप्नु पर्यो, यो थोरासिक ब्रिदिङ गरौँ। त्यो ब्रिदिङको यो प्राणायामको च्याप्टर पहिला गुरु ऊर्जा ध्यानमा बस्न अगाडि सबै खालका प्राणायाम गर्न सक्नुहुन्छ, तर त्यसमध्ये नछुटाइकन गर्नुपर्ने प्राणायाम के हो, नाडी शोधन प्राणायाम। नाडी शोधन प्राणायाम गरेर ब्रेनलाई फिलिङ्स र अनि बुद्धिलाई ब्यालेन्स गरिदिन्छ यसले। अनि साधना गर्दा गर्दै कहिलेकाहीँ चाहिँ कम्पन आइरहेको छ, कम्पन आउनु नराम्रो कुरा होइन। कहिलेकाहीँ आफू आफ्नो कन्ट्रोलबाट बाहिर गए जस्तो लाग्यो भने तुरन्तै नाडी शोधनले कन्ट्रोल गर्नुपर्छ। याद राख्नुहोस् यो 2 कुरा, यो फुट्यो भने अनि साधक इमोसनल लेभलमा गयो भने मेन्टल प्रब्लम फेरि सुरु हुन सक्छ। फेरि भनेको बेला बेला त हामी रिसाएको बेलामा सुरु भइरहेकै हुन्छ, यहाँ नरिसाउँदा पनि सुरु भइदिन्छ। त्यसैले नाडी शोधन प्राणायाम सुरु गर्दा पनि नाडी शोधन प्राणायाम अलिकति मेरो मेन्टल ब्यालेन्स भएन जस्तो लाग्छ नि सुरुमा, त्यस्तो अप्ठ्यारो परिरहेको छ कि ब्यालेन्स भएन कि जस्तो लाग्यो भने ध्यानको अन्तमा पनि 10 मिनट 5 मिनट नाडी शोधनै गरेर एन्डिङ, अनि बुद्धि र भावनालाई कन्ट्रोल गर्छ। त्यसैले मेरो रिक्वेस्ट यो छ, गावा मेडिटेसनमा बस्ने मित्रहरूले नाडी शोधन प्राणायाम सुरुमा 5 मिनट 10 मिनट र अन्त्यमा पनि 5 मिनट 10 मिनट चाहिँ गरिदिनु भयो भने यहाँहरूलाई सेफ साइड प्राप्त हुन्छ। नत्र भने यहाँहरू कहाँ हुनुहुन्छ, अमेरिका होला कि जापान होला कि या देशको कुन कुना काप्चामा हुनुहुन्छ र भावनामा यो हामी भित्र छिर्दा यो स्याडो सेल्फ चाहिँ सक्रिय भइदियो भने अनि पुराना विचार, पुराना तर्क, पुराना कुरा, पुराना इच्छा, पुराना आकांक्षा, चित्त नबुझेका कुरा विस्फोट भइदिन सक्छ। त्यो बेला त्यो विस्फोट भइदियो भने चाहिँ अब तपाईलाई सहयोग गर्ने मान्छे कोही पनि हुँदैन त्यहाँ।
अनि डक्टरसँग सहयोग माग्नुपर्ने हुन्छ हो, साइकोलोजिस्टसँग साइकोथेरापिस्टसँग सहयोग माग्नुपर्ने हुन्छ। त्यसकारण हामीले साधनालाई सेफ ल्यान्डिङ गराउनको लागि नै हामीले द गाबा 369 इन्भाइरोमेन्ट्स भनेर पुरा फर्मुला दिएका छौँ। अब यो पुरा फर्मुला थाहा नभइकन गाबा कसैले कसैलाई गर्नु भनेर सिफारिस नगर्नु, यो मेरो रिक्वेस्ट। पुरा फर्मुला थाहा नभइकन ल गाबा ध्यान मात्रै बस्ने, कति मान्छेको मानसिक पीडा अलरेडी भइरहेको हुन्छ। गाबामा बसेर गुरु ऊर्जा कनेक्सन हुनासाथ अब भित्रको पीडा हिजो अस्ति पोख्ने आँट थिएन, शक्ति बढ्यो, त्यही पीडा पोखेर बस्दिन्छ, जसको कारणले गर्दा भाँड भैलो हुन सक्छ। चेतना भया।